नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कोरोना विरुद्धको खोप खरिद प्रक्रियामा कमिसनको खेल, प्रधानमन्त्रीको संलग्नता नरहेको जिकिर, सरकारकै कमजोरीले वर्तमान स्थिति सृजना भएको जनस्वास्थ्यविदको टिप्पणी। 10% फोकटियाका यो हामी दिँदैनौँ भनेर हामी हटाएका थियौँ। फेरि त्यो भूत प्रेतहरू फेरि जागेर आए। अनावश्यक हिसाबले त्यो फलानु चाहिँ मतलब योसित नजिक हो भनेर प्रधानमन्त्रीलाई जोडेर जुन ढङ्गले डिफेम गर्ने काम भएको छ त्यो चाहिँ गलत हो। भारतमा चाहिँ महामारी फैलिनुभन्दा पहिले हामीले त्यो 50 लाख डोज चाहिँ किनेर भित्राउन सकेको भए अहिले चाहिँ यति ठुलो चाहिँ आतंक हुने थिएन। ओलीको कदम असफल बनाउने बारे कांग्रेस सभापति देउबा र माधव नेपाल बीच छलफल, कार्यवाही फिर्ताबारे एमाले स्थायी कमिटीमा चर्चा। गण्डकी मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि वैशाख 27 गते मतदान हुने, लुम्बिनीमा कुलप्रसाद केसीलाई मुख्यमन्त्री नियुक्त गर्न विपक्षी दलहरूको माग। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज पत्रकार ऋषि धमलाको प्रस्तुति। जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा कोरोना भाइरस संक्रमित र मृतकको संख्याले दैनिक जसो नयाँ रेकर्ड बनाउँदै लगेपछि जनतामा उत्पन्न त्रास चरम बिन्दुमा पुगेको छ। चिकित्सक तथा जनस्वास्थ्यविदले कोरोनाको मुख्य निदान खोप नै हो भन्नेमा जोड दिइरहेका बेला नेपालमा भने अहिले खोप अभियान ठप्प छ। भारतले अनुदानमा उपलब्ध गराएको 10 लाख, सरकारले भारतबाटै खरिद गरेको थप 10 लाख र चीनले अनुदानमा उपलब्ध गराएको 8 लाख सहित नेपालमा अहिलेसम्म 28 लाख डोज खोप लगाइएको छ। त्यसयता सरकारले थप खोप भित्राउन सकेको छैन। भारतको औषधि उत्पादक कम्पनी सिरम इन्स्टिच्युटको नेपाली एजेन्टसँग कमिसनको विषयमा कुरा नमिल्दा खोप खरिद प्रक्रिया रोकिएको सरकारले स्पष्टीकरण दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र भारतको कोभिसिल्ड खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युटको नेपाली एजेन्टबीच करिब 35 करोड कमिसनमा कुरा नमिल्दा 50 लाख डोज खोप खरिद प्रक्रिया अघि नबढेको विवाद सतहमा आएको हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बिचौलिया भूतप्रेत जागेका कारण भारतबाट खोप ल्याउन नसकिएको बताउनुभयो। भारतको सिरम इन्स्टिच्युटबाट 50 लाख डोज खोप खरिद गर्ने समझदारी भइसकेका बेला बिचौलिया भूतप्रेतहरू जागेर 10% कमिसन मागेका कारण समयमै खोप भित्रिन नसकेको मन्त्री त्रिपाठीको भनाइ छ। यहाँ मैले भन्नै पर्ने चिज के छ भने बीचमा त्यो कम्पनीले आफ्नो कारोबार अगाडि बढाउनको लागि पहिलेदेखि राखेको स्थानीय प्रतिनिधि, जसलाई लोकल एजेन्ट भन्छ, उहाँहरूको चाहिँ बढी सक्रियता भयो र उहाँहरूले चाहिँ 10% चाहिँ कमिसन लिन थाल्नुभयो। जो $4 लिँदाखेरि पनि उहाँहरू आउनुभएको थियो, हामीले हटाइदिएका थियौँ। किन सरकारले खरिद गर्ने, पैसा सरकारले पठाउने, प्रयोग सरकारले सबै निःशुल्क गर्ने जनतालाई, अनि बीचमा 10% फोकटियाका यो हामी दिँदैनौँ भनेर हामी हटाएका थियौँ। फेरि त्यो भूत प्रेतहरू फेरि जागेर आए अनि फेरि 10% कोले गर्दाखेरि यो झन्डै झन्डै उहाँहरूको क्रियाकलापले गर्दा 3 हप्ताभन्दा बढी गनेर नै भने 27 दिन जति अप्ठ्यारोमा परियो। यो 27 दिन यति क्रुसियल भयो कि भारतमा स्वाट्टै संक्रमणको दर बढ्न थाल्यो र त्यो 50 लाखको चाहिँ खरिद प्रक्रिया अगाडि बढ्न सकेन। सिरमको पहिलेदेखिको लोकल एजेन्ट त्यसरी 10% कमिसन मागेको मन्त्री त्रिपाठीको भनाइ छ। स्वास्थ्य मन्त्रालयका अनुसार कमिसन माग गर्ने एजेन्टकै कारण खोप आपूर्ति रोकिएको हो। यो कमिसनको खेल मात्र नभई ठूलो अपराध हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिनुहुन्छ। आम नागरिकको स्वास्थ्य जस्तो गम्भीर विषयसँग जोडिएको विषयमा जुनसुकै ओहदाको व्यक्तिको संलग्नता भए पनि छुट पाउन नहुने भट्टराई माग छ। यो विषय यति गम्भीर मतलब यदि कमिसनकै कारणले, अब यसमा स्वास्थ्य मन्त्रीले यो कुरा लिएर आउनु भएको छ, कसले कुन कुन ठाउँबाट यो कमिसनको कुरामा रहेको छ, यो कुरा सत्य तथ्य स्वास्थ्य मन्त्रालयले बाहिर ल्याइदिनुपर्छ र यति गम्भीर विषयमा राष्ट्र जनतासित जोडिएको अत्यन्त गम्भीर विषयमा यो किसिमको काम भएको छ भने जो त्यो कामसित संलग्न छन् कसैलाई पनि आँखा चिम्लेर
तिनीहरू कोही भए पनि तिनीहरूमाथि कारबाही हुनुपर्छ र त्यो कारबाही अत्यन्त कडाभन्दा कडा कारबाही हुनुपर्छ, किन यो अपराध हो। यो कुनै किसिमको कमिसनको खेल मात्रै होइन। कमिसनको कुरा खेलाएर यसलाई चाहिँ आउन दिएन भन्ने कुरा जुन स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो भनेर आएको छ, त्यो जुनसुकै ठाउँबाट जसले गरेको भए पनि र जे हरकतका साथ गएको भए पनि त्यो अपराध हो, क्राइम हो। त्यो क्राइमलाई छुट हुनु हुँदैन। खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युटको नेपाली एजेन्ट भनेको हुकम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणाली हो। हुकुम विजय दगुट, अभिषेक दुगड, सुरज वैद्य र ऋतु सिंह वैद्यका नाममा छ। मन्त्रालयको दावी अनुसार उनीहरूले खोप खरिद गर्दा 10% कमिसन मागेका हुन्। हुकमका सञ्चालकहरूसँग निकट रहेको भन्दै प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगडको पनि यसमा संलग्नता रहेको भनेर आरोप लगाइएको छ। तर चिनजान र भेटघाटको आधारमा मात्रै यसरी कसैसँग कसैको नाम जोड्न नमिल्ने भन्दै भट्टराईले प्रधानमन्त्रीको समेत बचाउ गर्नुभयो। जोसुकै होस्, म यसमा यो ऊ भनेर भन्दिनँ। त्यसो भए उनीहरू यसमा छुट कसैलाई हुँदैन, तर अनावश्यक हिसाबले त्यो फलानु चाहिँ मतलब योसित नजिक हो भनेर प्रधानमन्त्रीलाई जोडेर जुन ढङ्गले डिफेम गर्ने काम भएको छ। प्रधानमन्त्री एउटा संस्था पनि हो, त्यो संस्थामाथि मतलब जुन अपराध गर्ने कामहरू उहाँहरू गर्दै हुनुहुन्छ र निकृष्ट किसिमको व्यवहार गर्दै हुनुहुन्छ, त्यो चाहिँ गलत हो। त्यो त्यसरी गर्नु हुँदैन। चिन्जान सबैको हुन्छ, भेटघाट सबैको हुन्छ, कामको जिम्मेवारी विभिन्न बेलामा विभिन्न व्यक्तिहरूलाई दिएको हुन्छ, तर जथाभावी ढङ्गले मतलब चाहिँ मुछ्ने, जथाभावी ढङ्गले मतलब चाहिँ त्यो गर्ने। स्वास्थ्य मन्त्री त्रिपाठीको अभिव्यक्तिपछि यता हुकमले प्रेस विज्ञप्ति जारी गरेर आफ्नो बचाउ गरेको छ। तर सेरमको नेपाली एजेन्ट हुकमले सरकारलाई लेखेको पत्रमा स्पष्ट रूपमा $4 पर्ने खोपमा 10% कमिसन मूल्य जोडेर $4.40 प्रस्ताव गरिएको छ। अहिले भारतमा नै कोरोना संक्रमण भयावह रूपमा फैलिएको छ। फलस्वरूप अहिले नेपालमा खोप आयात गर्न त्यति सहज छैन। कोरोना महामारीसँग अग्रमोर्चामा खटिरहेका चिकित्सकहरू भने सरकारकै लापरवाहीले अहिलेको अवस्था सृजना भएको बताउँछन् जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। पक्कै पनि यस्तो चाहिँ खोपको सम्बन्धमा चाहिँ सुरुमा भारतमा चाहिँ महामारी फैलिनुभन्दा पहिले हामीले त्यो 50 लाख डोज चाहिँ किनेर भित्राउन सकेको भए अहिले चाहिँ यति ठुलो चाहिँ आतंक हुने थिएन। र त्यति मात्रै होइन, अहिले चाहिँ चीनबाट, रुसबाट अथवा चाहिँ अरू कन्ट्रीबाट चाहिँ खोप ल्याउनको लागि पनि अहिले एकदमै फास्ट ट्र्याकबाट चाहिँ काम गर्ने भने अहिले पनि छिटो खोप आउने सम्भावना छ। अहिले पनि चीन, रुस लगायतका मुलुकबाट खोप सहज रूपमा ल्याउन सकिने जनस्वास्थ्यविद बताउँछन्। यो संवेदनशील अवस्थामा सबैले अनुशासित, इमान्दार र निस्वार्थ भावनाले एक भएर काम गर्ने हो भने धेरै संक्रमितको ज्यान जोगाउन सकिन्छ। तर ससाना कुरामा पनि व्यक्तिगत फाइदा हेर्न थालियो भने त्यसबाट मुलुकले ठूलो क्षति बेहोर्नुपर्ने जनस्वास्थ्य विज्ञको चेतावनी छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेपालमा आज थप 9070 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 20,367 पीसीआर परीक्षणमा 8,970 र 775 एन्टिजन परीक्षणमा 100 जना गरी 9070 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा संक्रमणका कारण 54 जनाको मृत्यु भएको छ भने 2707 जना संक्रमण मुक्त भएका छन्। आजसम्म सक्रिय संक्रमितको संख्या 72,561 रहेको छ, जसमध्ये 67,246 जना होम आइसोलेसनमा र 5,315 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 652 जनाको आइसियुमा र 201 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभा उपचुनावमा गठबन्धन गरेर अघि बढ्ने तयारीमा रहेका कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले नेता माधव नेपाल बीच देउबा निवासमा छलफल भइरहेको छ। एमाले नेता नेपाल देउबासँग छलफल गर्न आज साँझ बुढा नीलकण्ठ पुग्नु भएको हो। यसअघि देउबा नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा जसपा अध्यक्ष उपेन्द्र यादव बीच मंगलबार र बुधबार पनि छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो रणनीति असफल बनाउन नेपाल र देउबा बीच छलफल भइरहेको छ। नेकपा एमाले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी सबै दलहरूसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। बालुवाटारमा आज बसेको स्थायी कमिटी बैठकले यस्तो निर्णय गरेको एमाले प्रवक्ता प्रदीप नेवारीले जानकारी दिनुभयो। माओवादी केन्द्रले हिजो सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओली अल्पमतमा पर्नु भएको छ। यस्तै एमाले ज्येष्ठ 6 गते हुने राष्ट्रिय सभा उपनिर्वाचनमा बागमतीबाट गृहमन्त्री रामबहादुर थापालाई उम्मेद्वार बनाउनु अघि मतको विश्लेषण गर्ने भएको छ। आजको बैठकमा
बैठकमा त्यसबारेमा समग्र छलफल भएको र उम्मेद्वारको निर्णय 1-2 दिनभित्रै हुने महासचिव ईश्वर पोखरेलले जानकारी दिनुभएको छ। यस्तै एमाले बागमती प्रदेश संसदीय दलको संसदीय बोर्ड गठन गरेको छ। दलको विधान 2077 को दफा 17 बमोजिम दलका नेता एवं बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा 13 सदस्यीय बोर्ड गठन गरिएको छ। यस्तै नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षीय स्थायी कमिटी सदस्यहरूको बैठकमा वरिष्ठ नेता मातुकमा नेपाल सहित 4 जनालाई गरिएको कारबाही फिर्ता लिने बारे छलफल भएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आज बिहान बोलाएको आकस्मिक स्थायी कमिटी बैठकमा कारबाही फिर्ता लिने बारेमा छलफल भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। कांग्रेसले वैशाख 25 गते दिउँसो 2 बजेका लागि संसदीय दलको बैठक बोलाएको हो। बैठक संघीय संसद भवन बानेश्वरमा बस्ने भएको छ। बैठकमा 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन बोलाइएको प्रतिनिधि सभाको बैठक लगायतका समसामयिक विषयमा छलफल हुनेछ। सांसद सम्पर्कविहीन भएपछि स्थगित भएको गण्डकी प्रदेशको प्रदेशसभा बैठक यही 27 गते बस्ने भएको छ। त्यसै दिन मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि पनि मतदान हुने भएको छ। कार्यव्यवस्था परामर्श समितिको आज बसेको बैठकमा सभामुखले 27 गते बैठक राख्ने प्रस्ताव गर्नुभएको थियो। सत्तारूढ नेकपा एमाले 28 र विपक्षी दलहरूले 26 गते नै बैठक बस्नुपर्ने बताएपछि सभामुखले 27 गते प्रस्ताव गर्नुभएको हो। त्यसमा दलहरू सहमत भएका छन्। उता लुम्बिनी प्रदेशका विपक्षी दलहरूले नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुल प्रसाद केसीलाई मुख्यमन्त्रीमा नियुक्त गरिनुपर्ने माग गरेका छन्। विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेपाल राष्ट्रिय जनमोर्चाले केसीको पक्षमा 41 सांसद रहेकाले उहाँलाई नै मुख्यमन्त्री नियुक्त गर्नुपर्ने माग गरेका छन्। सरकारले सबै अक्सिजन सिलिन्डर अस्पतालमा उपलब्ध हुने गरी फिर्ता गर्न आग्रह गरेको छ। अनुगमनका क्रममा धेरै मात्रामा अक्सिजन सिलिन्डरहरू खाली रहने वा भरेर भण्डारण गरेर राखेको पाइएको भन्दै सबै उद्योगी व्यवसायी र सरकारवालालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिलिन्डर अस्पतालमा फिर्ता गरिदिन आग्रह गरेको छ। प्रतिनिधि सभा बैठकको संघारमा पीसीआर परीक्षण गरिएका मध्ये 4 सांसद र 2 कर्मचारीमा कोरोना संक्रमण देखिएको छ। वैशाख 27 गते बस्न लागेको प्रतिनिधि सभाको बैठक अघि हिजो सांसद लगायत कर्मचारीहरूको स्वाब संकलन गरेर पीसीआर परीक्षण गर्दा 4 जना सांसदमा कोरोना संक्रमण पुष्टि भएको हो। हिजो 128 जनाको स्वाब संकलन गरिएको थियो। संक्रमित हुनेमा लक्ष्मणलाल कर्ण, रामबाबु यादव, नरमाया ढकाल र पार्वती डीसी चौधरी रहेका छन्। सबैको रिपोर्ट आउन बाँकी रहेको संसद सचिवालयले जनाएको छ। अन्तर्राष्ट्रिय हवाई उडान आजदेखि बन्द हुँदैछ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले आज राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको हो। वैशाख 19 गते बसेको मन्त्री परिषद बैठकले आजदेखि वैशाख मसान्तसम्म सबै अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय गरेको थियो। भारतमा भने हप्तामा 2 दिन उडान हुने भएको छ। नेपालले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाइसँगै वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका र फर्कनेहरू पनि रोकिएका छन्। आन्तरिक उडान भने वैशाख 21 गते रातिदेखि नै रोकिएका छन्। अब अत्यावश्यक पर्दा आन्तरिक तथा बाह्य चार्टर्ड उडान हुने जनाइएको छ। कोरोना संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको कालोबजारी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाका रसिक मिया रहेका छन्। 25,000 पर्ने रेमडेसिभिर औषधिलाई 2,20,000 रुपियाँमा बिक्री गर्दै गरेको अवस्थामा मियालाई काठमाडौँको महाराजगञ्जबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैबीच महानगरी ट्राफिक प्रहरी महाशाखाले यात्रुसँग बढी भाडा लिने 3 जनालाई गोङ्गोबु बसबारका आसपासबाट पक्राउ गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि जारी भएको निषेध आदेशको समयमा मौकाको फाइदा लिन खोज्ने पोखरा माइक्रो र बुटोल भैरवा काउन्टरका कर्मचारीहरूलाई आज बसबारबाट नियन्त्रणमा लिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारका पछिल्ला काम कारबाहीप्रति असन्तुष्टि जनाएको छ। कांग्रेस संगठन विभाग प्रमुख गोपालमान श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै सरकार मानवीय जीवनको रक्षा गर्न असक्षम ठोकुवा गर्नुभएको छ। चीनले अस्ट्रेलियासँगको आर्थिक सम्वाद तत्कालका लागि स्थगित गरेको घोषणा गरेको छ। कोरोना उत्पत्तिका बारेमा अस्ट्रेलियाले चीनमाथि छानबिन गर्नुपर्ने माग गरेपछि अस्ट्रेलिया विरुद्ध चीनले दबावमूलक नीति अख्तियार गरिरहेको छ। साथै केही वर्षदेखि अस्ट्रेलियाको प्रमुख बजार रहेको चीनले अस्ट्रेलियाले सामानको आयातमा एकपछि अर्को प्रतिबन्ध पनि घोषणा गरिरहेको छ।
लगातार खराब प्रदर्शनपछि आफ्ना मुख्य प्रशिक्षक प्रदीप हुमागाईलाई बर्खास्त गरेको ललितपुर सिटी एफसीले आज नेपाल सुपर लिगमा पहिलो जित निकालेको छ। प्रशिक्षकका रूपमा ललितपुरको जिम्मेवारी राजु तामाङले सम्हाले र टिमलाई जित पनि दिलाएका हुन्। र युरोपा लिग फुटबल अन्तर्गत सेमिफाइनलको दोस्रो लेगमा आज इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र इटालियन क्लब रोमा बीच प्रतिस्पर्धा हुँदैछ। युनाइटेड र रोमा बीचको खेल नेपाली समयअनुसार राति पाउने 1 बजे सुरु हुनेछ। खेल रोमाको मैदानमा हुनेछ। यस्तै अर्को इङ्ग्लिस क्लब आर्सेनलले स्पेनिस क्लब भिल्ला रियलसँग खेल्नेछ। आर्सेनलको मैदानमा हुने खेल राति पाउने 1 बजे नै सुरु हुनेछ।